नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक प्रस्तुति हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी विशेष गरी मुलुकका कुरा गर्छौं र मुलुकमा राजनीतिक दलहरूले गरेका कार्यव्यवहारमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। मुलुकमा संविधान जारी भए सँगसँगै एक किसिमको कलह विदेशी आँगनमा पुगेको छ। विशेष गरी छिमेकी मुलुक भारतले नेपालको संविधान प्रति असन्तुष्टि जनाएको छ र भारतले नेपालको संविधानलाई असन्तुष्टि जनाउनुलाई निकै ठुलो महत्त्वका साथ मधेसवादी दल र केही नागरिक अगुवाहरू हौसिएका छन्। अथवा भारतले नेपालको आन्तरिक मामिलामा चासो दियो, भारतले नेपालको संविधान निर्माणका बारे चासो दियो, यो स्वाभाविक हो, यसलाई जायज मान्नुपर्छ भन्ने मधेसमा आन्दोलन चर्काइराखेका मधेसवादी दल र नेपालमा नागरिकको अधिकार स्वतन्त्रतालाई सुनिश्चित गरिनुपर्छ भन्ने केही अधिकारवादी र केही नागरिक अगुवाहरू अहिले यसलाई भारतीय चासोलाई नेपालीकरण गर्न खोजिराखेका छन्। तर दुर्भाग्य यहीँनिर छ कि देशको समस्या देशभित्रै सुल्झाउनुपर्छ र मुलुकको समग्र नीति सबै दलहरूका लागि एउटै हुनुपर्छ। मुलुक जोगाउने नीति दलै पछि नेतै पछि फरक भयो भने देशले दुःख पाउँछ, देश अप्ठ्यारोमा पर्छ। देश अप्ठ्यारोमा परे सँगसँगै नागरिकले दुःख पाउँछन् भन्ने कुराको हिक्का नेपाली राजनीतिले कहिले पनि गर्न सकेन। अझ संविधान जारीपछि नेपालको अस्तित्वलाई जसरी भारतको पोल्टामा लगेर फ्यालिदिने प्रयत्न केही राजनीतिक दलहरूले गरे, यसले नेपालको राजनीति अब कता जाने र नेपालको अस्तित्व अब के हुने भन्ने प्रश्न उठाइदियो। यतिसम्म कि नेपालको संविधानका बारे न त संविधान पक्षधर दलहरूले भारतलाई बुझाउन चाहे, न त संविधान हामी मान्दैनौँ, हाम्रो अधिकार यो संविधानले सुनिश्चित गरेको छैन भन्दै आन्दोलन हाँकिराखेका मधेसवादी दलहरूले संविधान पढेर यो संविधानले यतिसम्म चाहिँ गरेको रहेछ है भनेर भारतलाई बुझाउन चाहे। केही समय अघि भारतको माथिल्लो सदन राज्यसभामा नेपालका बारे चर्काचर्की बहस भयो। विशेष गरी भारतका केही नेताहरू, काङ्ग्रेसका केही नेताहरूले नेपालको आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्नु हुँदैन र भारत सरकारको नीति बनिनु हुँदैन। मधेसबाट निर्वाचनमा हारेका केही नेताहरू दिल्लीमा आएर आफ्नो देशको काने खुसी गरेका भरमा अब भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा फरक गरेर नेपालमाथि हस्तक्षेप गर्नु हुँदैन भन्ने भारतका काङ्ग्रेसका नेता मणिशङ्कर अय्यरको भनाइलाई सदनमै लगियो र विदेश मन्त्रीले त्यसको प्रतिवाद गर्नु पर्यो। नेपालका बारे भारतले कति बुझेको रहेछ, नेपालको संविधान बारे भारतका विदेश मन्त्रीले कति अध्ययन गरेका रहेछन् र नेपालका बारे के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने हेक्का उनीहरूले कति राखेका रहेछन् भन्ने कुरा भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालको नयाँ संविधान माथि आफ्नो माथिल्लो सदनमा टीका टिप्पणी गरिरहँदा नेपालमा राजनीति गर्छौं भन्ने राजनीतिक दलहरू मौन थिए। आन्दोलन चर्काएर देशलाई नाकाबन्दी गर्दै गरेका मधेसवादी दलहरू थप्पडी बजाउँदै थिए। हामीले सबैलाई हुने संविधान बनाएका छौं, पुग्दैन भने संशोधन गर्छौं भन्ने काङ्ग्रेस एमाले माओवादीहरू चुपचाप सुषमा स्वराजको नेपालको संविधान माथिको अपव्याख्यालाई सुनेर बसिराखेका थिए।
सुषमा स्वराजले नेपालको संविधानमाथि के कति बोलिन् त्यो कुरा नेपाली जनले पनि हामी त्यति हेक्का राखेनौँ। नेपालका कुनै पनि संविधानले नेपाली युवाले विदेशी नागरिकलाई विवाह गरेर ल्याइसकेपछि अङ्गीकृत नागरिकता दिन कहीँ कतै कहिल्यै रोकेन र 72 को यो सङ्घीय गणतन्त्र नेपालको संविधानले पनि रोकेन। संविधान आइसकेपछि झन्डै 600 विदेशी छोरी नेपाली बुहारीले नागरिकता पाएका समाचारहरू सार्वजनिक भएका छन्। भारतको सरकार नेपाल र भारतका बीचमा वैवाहिक सम्बन्ध चल्छ। मधेस तराईमा बस्ने नेपाली दाजुभाइहरूले भारतको सीमा क्षेत्रका छोरी चेली विवाह गर्नु, बुहारी बनाएर पत्नी बनाएर नेपाल ल्याउनु सामान्य हो र एउटा संस्कार जस्तै भइसकेको छ, संस्कृति जस्तै भइसकेको छ। समाजले यसलाई पूर्ण रूपमा मान्यता दिएको छ। अब यस्तो चिजलाई पनि भारतका चेली नेपालका बुहारी पत्नीलाई नेपालको 72 को संविधानले नागरिकता दिने कुरालाई वञ्चित गराइदियो। चल्दै आएको अन्तरिम संविधानले व्यवस्था गरेको कुरालाई पनि हटाइदियो। भारतीय विदेश मन्त्री सुषमा स्वराजले निर्लज्ज ढङ्गबाट आफ्नो सदनलाई शोषण गर्दै, आफ्नो सदनलाई जवाफ दिँदै भनिन् कि अन्तरिम संविधानले व्यवस्था गरेको अङ्गीकृत नागरिकता दिने विषय अहिलेको संविधानले किन हटायो। सुनौं सुषमा स्वराजको यो अभिव्यक्ति उनकै भाषा अर्थात् हिन्दी भाषामा छ। उनले के भनिन् त नेपालको संविधानका बारे। यसको जवाफ मधेसको राजनीति गर्ने अथवा मधेसमा आन्दोलन गर्ने नेताहरूले पनि र सिंहदरबारमा बसेर शासन गर्न हतारिएका, शासन गर्दै गरेका नेताहरूले पनि दिनुपर्छ। यदि यो देशमा उनीहरूले राजनीति गरिराखेका छन् र यो देशलाई प्रेम गर्छन्, देशको अखण्डतालाई, देशको स्वाधीनतालाई, देशको सर्वोच्चतालाई सम्मान गर्छन् र यो देश युगौं युगसम्म बाँचिरहोस्, यो देशको सार्वभौम सत्ता जोगियोस् भन्ने चाहन्छन् भने सुषमा स्वराजले मधेसको आन्दोलनलाई समर्थन गर्दै भनेका यी गलत अभिव्यक्तिलाई मधेसका नेताहरूले पनि यसो होइन होइ भनेर सुझाउन सक्नुपर्छ। यदि देशको राजनीति र देशप्रति इमान्दार भएर काम गर्दैछौँ भन्ने उनीहरूलाई लाग्छ भने होइन, यो देशलाई जसले सक्छ उसैले गिजोल्ने हो। भारतीय विदेश मन्त्री सुषमा स्वराजले यो देशमा अझ कलह निम्त्याउनका लागि उनले अनेकन जुक्ति झिकिन् भन्ने लाग्ने हो भने प्रतिवाद गर्नु पर्थ्यो। तर प्रतिवाद गरेको कतै देखिएन। बरु नेपाल स्थित भारतीय दूतावासमा लन्च खान हाम्रा नेताहरू दौडिए। कम्तीमा दूतावासका तर्फबाट राजदूतले नेपालको संविधान अध्ययन गरेर नेपालका संविधानले सुनिश्चित गरेका कतिपय कुराहरूलाई दिल्लीमा ब्रिफिङ गर्न सक्नु पर्थ्यो। दिल्लीको बुझाइ गलत छ भने नेपालका लागि भारतीय राजदूतले तपाईहरूले गलत बुझ्नु भएको रहेछ, यहाँनिर चाहिँ यो संविधानमा यसो भनिएको छ, मन्त्रीज्यूले भनेका यी कुराहरूले नेपालमा आपत्ति जनिन सक्छ, नेपाली नागरिकको चित्त दुख्न सक्छ, यसो होइन है। अहिलेको संविधानले अङ्गीकृत नागरिकता, त्यसमा पनि बुहारीका सन्दर्भमा, पत्नीका सन्दर्भमा, अन्य देशबाट विवाह गरेर ल्याउने चेलीका सन्दर्भमा नागरिकता दिने सन्दर्भमा कहीँ कतै चुकेको छैन। तर मन्त्रीज्यू तपाईँले अध्ययन नगरी मलाई नसोधी बोलिदिनु भयो, गलत बोल्नुभयो भन्ने हिम्मत पनि नेपाल स्थित भारतीय राजदूतले राख्नु पर्थ्यो। यदि राजदूतको कर्म दुई देशका बीचको सम्बन्धलाई सुदृढ बनाउने र दुई देशका बीचको काम कारबाहीलाई सहजीकरण गर्ने हो भने होइन,
दुई देशका बीचमा किचलो ल्याइदिने, दुई देशका बीचमा अनेकन किसिमका विवादित विषयहरूलाई उठान गरिदिने, जुन अनावश्यक छन्, जुन आवश्यक छैनन्, ती घटनाहरूलाई सतहमा ल्याएर देशलाई दुःख दिने, जुन ठाउँमा आफू राजदूत भएर बसेको छु त्यही चरित्र प्रदर्शन गर्ने हो र त्यही चरित्र देखाउने हो भने त राजदूतले पनि राम्रै गरेका होलान्। अर्को देशको संविधान अध्ययनै नगरी मनमा जागृत भएका कुरा मैले कुण्ठाका रूपमा बाहिर प्रकट गर्नुपर्छ भन्ने भारत जस्तो ठुलो देशका विदेश मन्त्रीलाई लाग्छ भने, र त्यो सही हो भने सुषमा स्वराजलाई पनि त्यो छुट छ। होइन, विश्व राजनीतिको रङ्गमञ्चमा नैतिकता पनि छ। नैतिक राजनीति गर्ने मान्छे मात्रै विश्व राजनीतिमा उदयमान हुन्छ, उसको चर्चा हुन्छ। राजनीति देशका लागि मात्रै गर्ने होइन, राजनीति अन्तर्राष्ट्रका लागि पनि गर्ने हो भन्ने यदि ज्ञान र हेक्का भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई छ भने उनले ढिलो चाँडो नेपालको संविधानमाथि उनले अध्ययनै नगरी दिएका अभिव्यक्तिका प्रति आत्मआलोचना गर्नुपर्छ र नेपाली नागरिकसँग मैले तपाईँहरूको भविष्यमाथि खेलवाड गरेछु, म तपाईँहरूको आँगनमा लडाई र रगत बगेको देख्न खोजेछु, मैले ठुलो गल्ती गरेछु भन्न सक्नुपर्छ। त्यो मानवता, त्यो उदारता देखाउन सक्नुपर्छ सुषमा स्वराजले। सुषमा स्वराजले केही साता अघि के भनिन् त भारतको माथिल्लो सदनमा उनले कस्तो अभिव्यक्ति दिइन् नेपालको अंगीकृत नागरिकता बारे सुनौ। लेकिन डॉक्टर साहब ने मधेश से न होते हुए इनका जितना भी संपर्क है राणा परिवार, राज्य परिवार और काठमांडू से, मधेश से नहीं, लेकिन तराई के लोगों की बात को जिस तरह इन्होंने रखा, बल्कि मुझे कहने की आवश्यकता नहीं पड़ रही। उन्होंने अंतरिम संविधान की बात की, अंतरिम संविधान में मधेशियों को मिले हुए अधिकारों की बात की, वो अधिकार छीन लिए गए, इस बात को यहां रखा। यहां तक कि आपने वैवाहिक अंगीकृत नागरिकता की बात की। उपसभापति जी, पहले संविधान में उन लोगों को यह अधिकार मिला हुआ था कि विवाह करके जो लड़की यहां से जाती थी, जिसका जिक्र किया पवन जी ने, रोटी बेटी का संबंध, तो रोटी बेटी का क्या संबंध है कि यहां से लड़कियां वहां बहुएं बन के जाती हैं, उनकी लड़कियां यहां आती हैं। तो जब यहां से लड़कियां बहू बनकर जाती थी तो वैवाहिक अंगीकृत नागरिकता यानी विवाह के आधार पर मिलने वाली सिटीजनशिप उन्हें मिल जाया करती थी। लेकिन इस नए संविधान में वो वैवाहिक अंगीकृत नागरिकता का प्रावधान समाप्त कर दिया गया। ये बात स्वयं डॉक्टर करण सिंह जी ने कही। मन्त्रीज्यू, तपाईलाई किन यति धेरै गलतफहमी भयो? तपाईले नेपालका लागि पठाउनुभएका राजदूतले तपाईलाई किन नेपालका बारे बुझाएनन् होला? किन तपाईले नेपालका बारे बुझ्न चाहनु भएन होला? तपाईलाई थाहा छ नेपाल तपाईको जस्तो धनी देश होइन र नेपाल तपाईले जहाँ शासन गर्दै हुनुहुन्छ त्यो जस्तो ठुलो देश पनि होइन। यो अत्यन्तै शालीन, शिष्ट र गरिब देश हो। यो देशमा तपाईको किन यस्तो वक्र दृष्टि, किन यस्तो कुदृष्टि? बडो गजब र दुःखको कुरा छ। तपाईले नेपालको अन्तरिम संविधानमा दिएका अधिकार कुण्ठित गरियो भनेर जुन कल्पित कुरा तपाईको आफ्नो माथिल्लो सदनलाई बताउनु भयो, तपाईलाई यति बेला तपाईले त्यो बताइसकेपछि नेपालको संविधान अध्ययन गर्नुभएको थियो भने तपाईलाई जीवनमा सबैभन्दा ठुलो आत्मग्लानि हुनुपर्छ। यदि तपाईसँग राजनीतिक चरित्र र राजनीतिक नैतिकता छ भने। नेपालका कुनै पनि संविधानले आफ्ना बुहारीलाई, विशेष गरी तपाईले भन्नुभयो भारत नेपालका बीचमा रोटी बेटीको सम्बन्ध छ, त्यसलाई व्याख्या गर्नुभयो। भारतीय चेलीहरू नेपाल बुहारी बनेर जान्छन् भन्नुभयो। ती बुहारीहरूलाई अंगीकृत अर्थात् नेपालको कानुनले व्यवस्था गरेको नागरिकता दिनलाई कहिले कन्जुसाइ गरेको छैन र अन्तरिम संविधानले सुसूचित गरेको अथवा अधिकार सुनिश्चित गरेको कुरालाई 72 को संविधानले हटाएको पनि छैन।
तपाईँ नेपालका बारे सरोकार राख्नुहुन्छ, नेपालको समाजबारे पनि बुझ्न चाहनुहुन्छ, नेपालको राजनीतिबारे पनि जान्न चाहनुहुन्छ भने तपाईँले बुझे हुन्छ। नेपालको दुःखबारे तपाईँले बुझ्नुहोस् भनेर हामी भन्दैनौँ। तपाईँहरूले लगाएको नाकाबन्दीका कारण मुलुकको अर्थतन्त्र, मुलुकको जनजीवन, मुलुकको स्वास्थ्य, मुलुकको उद्योग, मुलुकको समाज ध्वस्त भएको छ। यो दुःखप्रति आँखा लगाइदिनुहोस् न भनेर पनि भन्दैनौँ। तर अङ्गीकृत नागरिकताका सवालमा नेपालको कानुन कसरी कार्यान्वयन भइसकेको छ, कसरी बुहारीहरूले नागरिकता पाएका छन्, त्यो तपाईँ बुझ्नुहोस्। र अझ अर्को कुरा माननीय मन्त्रीज्यूले बुझ्न जरुरी के छ भने, र यो कार्यक्रम भारतीय राजदूतका कुनै कर्मचारी र त्यससँग सम्बन्ध राख्ने, त्यससँग नजिक हुन चाहने कुनै व्यक्तिले सुन्नुभएको छ भने अझ यो पनि बुझ्नुहोस् तपाईँहरूले कि भारतबाट विवाह गरेर ल्याइएकी चेलीका बारे तपाईँहरूलाई भन्दा हामीलाई बढी चिन्ता हुन्छ। ती नेपाली युवाकी पत्नी हुन्छन्, ती नेपाली बालककी आमा हुन्छन्, ती नेपालीकी बुहारी हुन्छन्, ती नेपालीकी भाउजू हुन्छन्, नन्द हुन्छन्, ती नेपालीकी सम्पूर्ण हुन्छन्। भारतले त एउटा युवाले एउटी युवतीलाई मन परायो, त्यो युवती दिएर पठायो होला, तर उसको जिन्दगीको सम्पूर्ण रेखदेख गर्ने र उसको जिन्दगीको सम्पूर्ण तागत नेपाली समाजमा ल्याउने र लिने काम हामीसँगै हुन्छ। यसकारण तपाईँले रोटी बेटीको सम्बन्धलाई जोडेर भारतीय चेलीहरू नेपालमा विवाह गरेर जान्छन्, ल उनीहरूलाई नागरिक बनाएन नेपालले, नागरिक बनाउने अधिकारलाई वञ्चित गराइदियो, कटौती गरिदियो, यो अपराध गर्यो भनेर जुन अपव्याख्या गर्दै नेपालको मान हानि गर्नुभयो, संविधानको मान हानि गर्नुभयो, त्यो साँच्चै तपाईँको राजनीतिक जीवनमा सुहाउने कुरा गर्नु भएन। दुर्भाग्य हाम्रो पनि छ। दुर्भाग्य हाम्रो कहाँनिर छ भने तपाईँले पालित पोषित गरेका हाम्रा काङ्ग्रेसी, एमाले, माओवादीहरू अहिले आफैले गरेको कर्मका बारे तपाईँलाई बुझाउन चाहेनन्, तपाईँहरूलाई बुझाउन सकेनन्, मधेसलाई बुझाउन सकेनन्। यही दुर्भाग्य हो। र तपाईँहरूले नै मलजल गरेका हाम्रा मधेसका नेताहरू यो देश दिल्लीमा गएपछि मात्रै बन्छ, आफ्ना समस्या दिल्लीमै लानुपर्छ, यो देशका गरिबहरूलाई दुःख दिनुपर्छ, आफ्ना नागरिक जसका बारेमा अधिकारका कुरा गर्दैछौँ हामी, ती खाडी जाउन्, मरुन्, म त अधिकारका लागि लड्न पो जन्मेको, त्यो अधिकार सुषमा स्वराजज्यूले दिनुहुन्छ, लौ न भन्दै तपाईँको फरियाको फेरो समाउन पुग्नु नै दुर्भाग्य थियो। त्यही दुर्भाग्यलाई तपाईँले यो हदसम्म लगेर व्याख्या गरिदिनु भयो। फेरि पनि आग्रह गर्छौँ, नेपालको संविधान अध्ययन गर्नुहोस् र नेपालका संविधानका बारे टीका टिप्पणी गर्नुहोस्। संविधानका बारे सिधै टीका टिप्पणी गर्नु भनेको देशको एउटा गरिब नागरिकको भविष्यका बारे तपाईँले खेलबाड गर्ने हो। तपाईँलाई यस्ता कुरा हामी जस्तो अनुज र अज्ञानीले सिकाउनु पक्कै पनि पर्दैन होला। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। देशको राजनीति बिग्रिएपछि, देशका नेताहरूले खान नहुने चिज खाइदिएपछि, देशका नेताहरूको मति भ्रष्ट भएपछि देशले कति दुःख पाउँछ भन्ने कुरा तपाईँ हामीले भोग्दै आएका छौँ। अर्को देशको एउटा विदेश मन्त्रीले नेपाल अर्थात् अर्को देशमाथि कसरी धावा बोल्छ, कसरी विश्व रङ्गमञ्चमा अर्को देशलाई बदनाम गराउन खोज्छ, त्यो पनि तपाईँ हामीले भोगिराखेका छौँ। हेर्नुहोस्, भारतका प्रधानमन्त्रीले पछिल्ला समयमा के चलखेल गरे नेपालका विरुद्धमा, तपाईँ हामी ठुलो ठुलो निरीह बनेर हेरिराखेका छौँ। हाम्रो दुर्भाग्य, हाम्रो नियति यही हो, हामीसँग केही छैन। हामी भरिपूर्ण भए पनि हामी नाङ्गिएका छौँ। त्यही हाम्रो नाङ्गोपनलाई उनीहरू फाइदाका रूपमा लुट्न खोजिराखेका छन्। योभन्दा दुर्भाग्य केही पनि हुन सक्दैन। सम्बन्धको कुरा गरेर पछाडिबाट छुरा धस्ने छिमेकी जस्तो खतरनाक केही पनि नहुने रहेछ।
यही पीडा बोकेर बाँच्नुपर्ने यो नियति तपाईँ हामीले लिएका छौँ। अब सतहका कुरा गरौँ। अहिले अत्याचार दुरुपयोग अनुसन्धान आयोग अलि टाठिएको छ, सक्रिय भएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक कोषराज उन्तलाई अनेकन मुद्दामा, अनेकन अपराध कर्मका आधारमा अत्याचारले अनुसन्धान गर्ने भयो। अब यिनै पन्त प्राविधिक थिए आफ्नो सङ्गठनभित्र। यी प्राविधिकलाई अहिलेका नयाँ शक्तिका दावेदार व्याख्याता डाक्टर बाबुराम भट्टराईले नियम र कानुन मिचेर महानिरीक्षक बनाइदिए। हेर्नुहोस् दुर्भाग्य। युद्ध लडेको मान्छे, देशमा गणतन्त्रको वकालत गर्ने मान्छे, कानुन र विधिको कुरा गर्ने मान्छे, सर्वहारा वर्गको कुरा गर्ने मान्छे, अन्याय सहनु हुँदैन भन्ने मान्छेले अन्याय सिवाय केही पनि गरेन यो मुलुकमा। लाज लाग्नुपर्छ तपाईँ भट्टराई महोदयलाई। कानुनले दिँदै नदिएको कुरालाई तपाईँले मुठीमा हालेर मिचिदिनु भयो र कोषराज उन्तलाई महानिरीक्षक बनाइदिनु भयो। सङ्गठनभित्र भूकम्प आयो, त्यसले तपाईँलाई केही गरेन। तपाईँहरूको मिली भगतले देश यहाँसम्म आयो। आज तपाईँ नयाँ शक्तिको खोजीमा हुनुहुन्छ। तर दुर्भाग्य अहिले समाचारहरू आउन थालेका छन्। मैले आन्दोलन गरेर मुलुकमा गणतन्त्र आयो भन्ने पुष्पकमल दाहाल तिनै कोषराज उन्तलाई कारवाही गरिनु हुँदैन, अत्याचार दुरुपयोग अनुसन्धानले गलत गर्यो भनेर वकालत गर्न हिँडिसकेका छन्। यो कस्तो देश होला? यो देशको माटोले कसको के बिगारिदिएको छ र हाम्रा नेताहरू यति धेरै कृपणी बनिराखेका छन्? किन हामीले यी नेताहरूलाई जोगाइराखेका छौँ? किन हामी यिनीहरूको दादागिरी र यिनीहरूका कुकृत्यको साक्षी भएर बाँच्न विवश छौँ? योभन्दा दुर्भाग्य केही हुन्छ? कोषराज उन्त निरपराधी होलान्, भोलि कानुनले व्याख्या गर्ला। तर आज पुष्पकमल दालसँग के अधिकार छ कि एउटा अधिकार सम्पन्न आयोगले, एउटा संस्थाले, एउटा संवैधानिक निकायले तिमीले भ्रष्टाचार गर्यौ, तिम्रो सङ्गठनभित्र यी चिज गलत भए भनेर उसलाई स्पष्टीकरण लिँदा टाउको दुख्नुपर्ने कारण के छ? पुष्पकमल दाहाल, तपाईँका सर्वहारा वर्गका अगाडि उभिएर यसको जवाब दिन सक्ने हैसियत तपाईँसँग छ? सोझा गरिब अविवेकी नागरिकको व्यवहारका कारण तपाईँलाई सही र सजिलो भएको हो। यदि यो मुलुकका नागरिकसँग विवेक हुन्थ्यो भने सम्भवतः यो मुलुकबाट तपाईँको राजनीतिक अस्तित्व कहाँनिर हुन्थ्यो र कस्तो हुन्थ्यो त्यति बेला विचारणीय हुन्थ्यो। दुर्भाग्य त देशको यो भयो कि नागरिकसँग विवेक भएन। सौभाग्य त तपाईँको यो भयो कि देशका नागरिकसँग विवेकको लेस पनि छैन र तपाईँ एउटा अपराधीलाई जोगाउनका लागि एउटा संवैधानिक नियोगलाई चुनौती दिन खोज्दै हुनुहुन्छ। यही चुनौती हिजो काङ्ग्रेसहरूले दिए, यही चुनौती एमालेहरूले दिन खोजिराखेका छन्। यो शर्मिन्दाको काम किन गर्दै हुनुहुन्छ? नागरिकले तपाईँहरूसँग प्रश्न गरिराखेका छन्। यति हो, फेरि पनि दोहोऱ्याउँ, तपाईँहरूले आज नागरिकका माथि बलजफ्ती विजय हासिल गर्नुहोला, तर दिन त्यस्तो आउँछ तपाईँहरूको अपराध कर्मलाई सजाय दिनका लागि नागरिकले चिहान खोतल्नेछन्। 4006523 र 4006524 तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता टेलिफोन सम्पर्कमा आइ पनि सक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार बेलुवासजी, म कृष्ण पन्त। हजुर, यो ठुलो सुरुङमा फसाइसकेका छन्। मैले छोटकरीमा भन्छु कि तपाईँको अब अहिले आइसीले उ गरिरहेछ। यो आइसीको हुँदा साथ तपाईँको भेटिकन आउँछ। हामीलाई यो सुरुङमा फसाउने मान्छेलाई ठिक नगरिकन यो कुनै हुँदैन। बिहानको म दिपकजीको विश्लेषण मलाई राम्रो लाग्यो, मैले सुनिरहेको थिएँ। यो कुरा के भने तपाईँ कुन देशमा हुनुहुन्छ, कसरी त्यो देशको विकास हुन्छ भन्ने कुरा सोध्नुपर्ने नेताहरूले आज यो थियो पुलिस तिनीहरू कसको काम गरिरहेछन्, कसको पैसा खान्छन् त्यो हेरौँ। म यो देवभूमि किन भन्न थालेँ भने आजकल तपाईँको मुस्लिम गुरुले के भनेका छन् बेलवासीजी, 1500 वर्षभित्र चाहिँ मुस्लिमहरू धेरै सखाप हुन्छन् भनेको छ।
अहिले 1443-44 वर्ष भयो। आज तपाईँको अनि त नेस्टोदमले के भन्नुभएको थियो भने 21औं शताब्दीको तपाईँको 500 वर्ष अगाडि 21औं शताब्दीमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर उहाँले भन्नु, हाम्रो कलियुग भन्नु। यहाँ यति शान्त देशमा अहिले जस्तो जन्माए यी मुखटाहरू सबै नै खत्तम गरिसकेका हुन्थ्यो। कति देवभूमि भएको हुनाले आइएस उतापट्टि भयो। हेर्नुहोस् है, त्यहाँ साउदीले के गर्यो, एउटा गठबन्धन गरायो, मुस्लिम गठबन्धन गरायो, अनि क्रिस्चियन गठबन्धनबाट भारत पनि म पनि अब जान्छु लड्न भन्नु। हेर्नुहोस् है, त्यो फाकेको हो भगवानले, भगवान सिधै आउँदैन। र अर्को कुरा, हाम्रो यहाँको सनातन धर्मको लागि कसैले केही गर्नु पर्दैन, आफै आउँछ। तपाईँको 2025 साल म जहाँसम्म भन्छु बुद्ध राष्ट्र हुन्छ चीन। यसरी गइरहेछन्, यहाँ पश्चिमलाई आउन नदिनुको लागि यहाँ खेल भइरहेछ। हामीलाई लगेर यो थियो त्यो पुर्याउने, यिनीहरूलाई ठिक नगरिकन कहिले पनि शान्ति हुँदैन। बेलबासीजी, तपाईँलाई म एउटा कुरा गरौँ, जुन अहिले हेड अफिस चाहिँ माओवादीको, त्यो एउटा व्यक्तिले होटल खोलेको थियो, उसले ऋण लिएको थियो, तिर्न सकेका थिएन, त्यसका 3टा छोरा। पछि गएर माओवादी आएर त्यहाँ बन्ताले आएर कब्जा गरे, उसको ऋण तिरे, बुढो मर्यो, 2टा छोराले सही गरेका र एउटा बाहिर छ। अब त्यो पनि तपाईँ जमल कटेलले पैसा कहाँ कहाँबाट आएर गर्यो। अस्ति तपाईँले सुन्नुभयो होला समाचार, त्यो क्यासिनो, त्यो तपाईँको यो चाहिँ उ छ नि, यो लाजिमबाडमा त्यो के हो, कुन होटलको, पाण्डेजीको होटलको उसमा तपाईँको नयाँ मान्छेले 5-4 ताले होटल पनि बनाइसक्यो, 15 अरब जति खर्च गर्ने भनेको छ उसले, नयाँ मान्छेले दियो उसले। अब त्यहाँका एमाले र माओवादीले गएर उ गरे भनेर समाचारमा सुने। मैले तर्साएर दण्ड दिएर काम गर्ने भन्ने जुन छ विधिको शासन लगाउने देश भएन, यी ग्याङहरूलाई नफोडिकन हुँदैन। तर त्यो डरलाग्दो नहोस् बेलबासीजी, मेरो देश बचोस्, हामी जे पनि गर्छौँ त्यसको लागि। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामी नागरिकहरूसँग विवेक साँच्चीकै भएन। माओवादीहरू 10 वर्ष सशस्त्र युद्ध लडे, नागरिकका कुरा गरे। त्यो बेला मै आफैलाई कैयौँ पटक युद्धमा गइहालौँ भन्ने लाग्यो। तपाईँलाई पनि लाग्यो होला। कारण गरिबका कुरा हुन्थे, विकासका कुरा हुन्थे, यो मुलुक स्विजरल्यान्ड बन्छ भन्थे, सबैका छोराछोरीले पढ्न पाउँछ भन्थे। तर हेर्नुहोस्, जब माओवादी शान्ति प्रक्रियामा आयो, अघि कृष्ण पन्तले एउटा उदाहरण दिनुभयो, तपाईँ हामीले औँला ठड्याउन सकेनौँ। सर्वहारा वर्गको पार्टीका लागि पार्टी अभि सबैभन्दा महत्त्वपूर्ण ठाउँमा चाहिँदैन र कुनै ऋणले थिलथिलो भएको एउटा नागरिकलाई नाङ्गेझार पारेर उसको घर हडप्नु पर्दैन, टहरोमा चलाइदिए हुन्छ, पार्टी कार्यालय भन्न सकेनौँ। हेर्नुहोस्, ऋण लागेको फाइदा लुटेर घर कब्जा गरेर पार्टी कार्यालय राख्दा तपाईँ हामी माओवादी कार्यकर्ता भयौँ। यही कर्म त काङ्ग्रेस एमालेले गरिराखेका थिए। त्यही कर्मबाट हामी आजित थियौँ र अर्को त्यस्तै घिनलाग्दो कर्म छातीभरि शिरभरि थुपार्न हामी विवश भयौँ। त्यसपछि अब नेताहरूको राजनीतिक व्यापार हेर्नुहोस्। 62-63 पछि सामान्य मैलो सर्ट र चप्पलमा भित्रिएका, राजधानी भित्रिएका नेताहरू 2 वर्ष 3 वर्ष भित्रमा के भए, कहाँ पुगी, कस्ता देखिए, यो पनि लेखाचोखा गरेनौँ। बरु हामीले उनीहरूलाई भगवान जस्तो मानेर छोराछोरीलाई खाडी पठायौँ। ए बाबा, सर्वहारा वर्गको राजनीति गर्ने, गरिबको राजनीति गर्ने मान्छे आफू मोटाउँछ र हाम्रा छोराछोरीलाई खाडी पठाउँछ भने यो गडबडी छ। यो गडबडीका विरुद्ध अब म लड्छु। किन भनेनौँ हामीले? किन यसका विरुद्धमा खबरदारी गरेनौँ? बरु यस्ता खबरदारी गर्नेहरूलाई सिद्ध्याउनका लागि तपाईँ हामी लागि पर्यौँ। यसकारण यो मुलुकमा अचाक्ली गर्नलाई सबैभन्दा सजिलो छ। किन सजिलो छ भने हामी जस्तो मूर्ख नागरिक र कार्यकर्ता उनीहरूले पाएका छन्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो। हजुर, भन्नुहोस् न। नमस्कार, म प्रदीप मान श्रेष्ठ। भन्नुहोस्। हेर्नुहोस्, अब त्यो भारतीय अपर हाउसमा सुषमा स्वराजले बोलेको कुरा सुन्यौँ। तर एउटा कुरा के भने, अब हेर्नुहोस्, 200 वर्ष दास भएर बसेको मुलुक, त्यो सुषमा स्वराजको आवाज भनेको त्यो दास मनोवृत्तिको चित्कार मात्रै हो क्या। त्यसलाई हामीले वास्तै गर्नु हुँदैन। मूल कुरा त के हो भने हाम्रै राजनीतिक शासकहरू चाहिँ असक्षम भएर मात्रै अहिले यो झन्झट निस्किया हो। जहाँसम्म नागरिकता र सीमाङ्कनको सवाल छ, त्यो संविधानले प्रस्तै व्यवस्था गरेको छ, त्यसमा फरक पार्नै हुँदैन कसैको दबावले। अब भारतीय विदेश मन्त्रालयको अधिकारीले अब फेरि हाम्रो संविधान संशोधन प्रक्रिया टुङ्गोमा पुग्न साथ सबै स्थिति सहज हुने भन्ने छ।
अब कसलाई सहज हुने थियो? हाम्रो संविधान संशोधन गर्ने काम त हाम्रै हो नि, उहाँहरूलाई चासो राख्नुपर्ने हुँदै होइन। त्यो उहाँको चासो भनेकै नेपालमाथि सिधै हस्तक्षेप हो। त्यो जहाँसम्म अब सीमाङ्कनको सवाल छ त्यो मिल्दै गर्छ। अब नेपालभित्रकै राजनीतिक दलहरूको सहमतिलाई सर्वोपरि मान्नुपर्छ मधेसवादी मोर्चाले पनि, होइन भने शासन कसरी चलाउँछ भन्ने कुरा त शासकहरूलाई थाहा हुन्छ नि, त्यसरी शासन चलाउनुपर्छ। यसरी नाकाबन्दीको नाममा हामी मुलुक र मुलुकीलाई कहिलेसम्म अनिर्णयको बन्दी बनाएर नाकाबन्दी झेल्न बाध्य बनाइराख्ने? अब शासन गर्न सक्दैन भने भन्नु पर्यो सिधै टुनी खेलमा आएर हामी सक्दैनौँ भनेर। जो सक्छ त्यो त गइहाल्छ नि। 3 करोड नेपाली त्यसै बसेको छैन, तर सरकारप्रति अहिलेसम्म विश्वास गरेरै बसेको हो। अब हुन त वामपन्थीहरूको बाहुल्यता भएको सरकार हो, किन उहाँहरू राष्ट्रवादी हुँदै होइन, उहाँहरूको मूल सिद्धान्त भनेको अन्तर्राष्ट्रियवाद हो। त्यसकारण हामीले अब शङ्का गर्नुपर्छ। जहाँसम्म भारतले अब संशोधन प्रक्रिया संसदमा गएको छ नेपालमा संविधान संशोधन गर्नलाई, त्यो महत्त्वपूर्ण उपलब्धि हो भनेको छ। भन्नुको अर्थ के भने त्यो पनि दबाबै दिएको हो। त्यो हामीले भनेर ल्याएको छ कुराहरू भन् भनेर, तर हाम्रो नेताहरूले हामीलाई भनेको छैन। त्यसकारण नेपालको स्वाधीनता र अस्तित्वको लागि तपाईँ हामी सबै एक आवाज भएर यसरी नै हामी जानैपर्छ, किनभने मुलुक रहेन भने हाम्रो पनि अस्तित्व रहँदैन। हामीलाई हामीभन्दा हाम्रो मुलुक प्यारो छ। धन्यवाद। हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। यो कार्यक्रममा हामी देखेका सुनेका कुराहरू पनि सुनाउँछौँ। राजनीतिक दलहरूले के भन्ने गर्छन् भने यति धेरै स्वतन्त्रता छ, तपाईँहरू बोल्न पाउनुहुन्छ, बोल्न त दिएका छौँ नि भन्नुहुन्छ। हो, तपाईँहरूले बोल्न दिनुभएको छ, यसकारण बोल्न पाइन्छ भन्ने कारण हामी बोल्छौँ। एउटा सुनेको कुरा, अहिले चीनबाट पेट्रोलियम पदार्थ नेपाल ल्याउने, विशेष गरी केरुङ नाकालाई प्रयोगमा ल्याउने त्यो काम अघि बढिराखेको छ। त्यसमा अब चीनबाट पेट्रोलियम पदार्थ ल्याउनका लागि निजी क्षेत्रलाई जिम्मा दिने कुरा आइरहेछ। निजी क्षेत्रको ठेक्कापट्टा पाउन पुष्पकमल दाहालको छोरी ज्वाइँ सक्रिय हुँदै हुनुहुन्छ र पुष्पकमल दाहालले यो ठेक्का फल्नालाई दिनुपर्छ भनेर लबिङ गर्न थाल्नुभयो। निकै ठुलो मुस्किलमा पो छ सरकार अथवा राजनीतिक दलहरू। पुष्पकमल दाहाललाई छोरी ज्वाइँलाई पेट्रोलियम पदार्थको व्यापारी बनाउनु छ भने यता केपी ओलीजीलाई पनि होला त्यस्तै इच्छा, उता काङ्ग्रेसका सुशील कोइराला र शेरबहादुर देउबाजी पनि उभिएकै हुनुहुन्छ। हेर्नुहोस्, एकजना बौद्धिक मान्छेले, विद्वानले दिनुभएको जानकारी हो यो। उहाँ भन्दै हुनुहुन्थ्यो, म एउटा विदेशी पत्रिकामा लेख्दैछु यो विषय। ए बा, तपाईँ किन विदेशी पत्रिकामा लेख्नुहुन्छ? नेपालमा लेख्नुहोस् न। पहिला बुझाउनु त नेपालीलाई छ दाहालको अनुहार कस्तो छ, दाहालको मनमा के कुरा छन्। केपी ओलीजी के गर्दै हुनुहुन्छ, यता सुशील कोइराला र उता महन्त ठाकुरहरू देशलाई के गराउँदैछन्। यो त तपाईँ हामीले नागरिकलाई भन्ने कुरा हो। किन विदेशमा लेख्नुपर्छ? तपाईँले भनेको होइन ठाकुरजी, विदेशलाई पनि भनिदिनु छ। विदेशमा पनि नेपाली राजनीतिका बारे धेरै भ्रम छन्, म त्यता लेख्दैछु। डरले त होइन नि भन्दै थिएँ म, होइन भन्दै हुनुहुन्थ्यो। जे होस्, यदि यो कुरा सत्य रहेछ भने तपाईँ के गर्नुहुन्छ? थपडी त बजाउनुहुन्छ नि, होइन कि उहाँको पक्षमा बोलिदिनुहुन्छ? यही फाइदा लुटिराखेका छन् नेताहरूले। देश सोचेका थिए भने यही बितेको 7 वर्षमा देश कहाँबाट कहाँ पुग्थ्यो। आज देश ओह्रालो सिवाय केही पनि लागेको छैन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म नमस्ते हजुर। भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? म भक्तपुरबाट ईश्वर रोक्का। ईश्वरजी भन्नुहोस्। हाम्रो हजुर यो विदेशी नीति छ नि हजुर, यो चाहिँ काङ्ग्रेसीकरण, माओवादीकरण, कम्युनिस्टकरण गरेर यो स्थिति आएको हो। आफ्नो सरकार गएको बेलामा आफ्नै इच्छाले बनाइदिने। त्यसैले हाम्रो राष्ट्रिय विदेशी नीति चाहिँ सबै एउटा 2-4 वर्ष, 8-10 वर्ष, 10-20 वर्ष एउटा विकासको चरणमा अघि बढ्ने खालको बनाउनु पर्ने हो। यो नभएर यो स्थिति आएको हो हजुर। अनि अर्को कुरो चाहिँ ईश्वरजी, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ईश्वरजी हुनुहुन्थ्यो भक्तपुरबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर म धुलखेलदेखि लालबहादुर मगर हजुर। लालबहादुरजी भन्नुहोस्। नमस्कार हजुर। भन्नुहोस्। म के भन्न चाहन्छु भने हाम्रो दलको नेताहरूले पनि किन नबुझेको होला, म एउटा ज्यामी काम गर्ने मान्छेले त बुझिसक्यो भने एउटा दलको नेताहरूले नि किन नबुझेको होला, एउटा आन्दोलन गर्ने नेताहरूले नि किन नबुझेको होला होइन सर। अनि जति पनि ज्यामी काम गर्नेहरूलाई दुःख परेको छ, म जस्तो हजारौँ लाखौँ करोडौँ चाहिँ जनताहरूलाई दुःख परेको छ। यति बेर चाहिँ अब संहिता भन्छ मलाई राज्य चाहियो, मधेस एक प्रदेश चाहियो भन्छ। म एउटा मगर हुँ हजुर। मगरले त पनि राज्य माग्यो भने भोलि उनीहरूलाई एक मधेस एक प्रदेश दियो भने हामी मगरले पनि पूर्वको क्षेत्र जति चाहिँ मगर राज्य माग्यो भने के दिनु सक्छ त सर, यही भन्न चाहे। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। लालबहादुर मगर बोल्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो परिचय म मजदुर हुँ, म ज्यामी हुँ, म धेरै पढेको छैन भन्दै हुनुहुन्थ्यो। धेरै पढेकाहरूले त यो देशलाई यहाँसम्म त पुर्याए। लालबहादुरजी, तपाईँ हामी जो अज्ञानी भयौँ र हामी जो अनपढ रह्यौँ र जो हामी ज्यामी मात्रै बन्नका लागि जन्म्यौँ, हामीलाई देशको प्रेम भयो, हामीलाई देश पोल्यो, तर दुर्भाग्य देश जिम्मा लिनेहरूलाई यो देश सिद्ध्याउनुका लागि मात्रै हो भन्ने लाग्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। वास्तवमा ढिलो नगरिकन भन्दा पृष्ठभूमिमा धेरै कुरा आइसक्यो। अहिलेको चरम अवस्थाको सूत्रधार 12 मधेस सम्झौता, त्यसको एजेन्डा 64 सालको नागरिकता किनबेच, यसै अवधिमा आइएनजिओ मार्फत डलरको खोलो बगाएर लादिएको यो धर्मनिरपेक्ष लगायत यी सबै एजेन्डाहरू हुन्। अब ढिलो नगरी नेपाली नागरिकले होस नगुमाई भारतले गराइदिएको 12 मधेस सम्झौताका एजेन्डा स्थगित वा खारेजी र हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, विदेशीकरणको रकम खाएर राजनीति गर्ने कर्मचारीलाई कारबाही गरेर हाम्रो सामाजिक सद्भाव एकता कायम राख्दै नेपाली भएर स्वाभिमानीपूर्वक बाँच्न के गर्नु पर्ला चिन्तन गरौँ। अब यी अपराधी नेतासँग हिसाब खोजौँ, बहिष्कार गरौँ। आजको मुख्य आवश्यकता यही हो। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, छोटो कुराकानी गर्छौँ हामी। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, मानबहादुर खड्का हजुर। भन्नुहोस् मानबहादुरजी, हामी कार्यक्रमको अन्त्यमा छौँ है त, भन्नुहोस्। ल ठिकै छ। होइन, दिपक गजुरेलको यथार्थ जुन चित्रण थियो उहाँले बडा राम्रोसँग प्रस्तुत गरिदिनु भयो। तर अहिले अब पहिला हामीसँग 3वटा शक्तिले काम गर्थे भने अहिले 5वटा शक्ति हाम्रो नेपालमा कार्य भइरहेछ। युरोपियन युनियन, क्रिस्चियनिटी एउटा भइहाल्यो, चाइना एउटा भइहाल्यो, अब इन्डिया एउटा थियो, अब अर्कोतिर हाम्रो कङ्ग्रेस थियो, दरबार थियो। अब अहिलेको अवस्थामा 3वटा शक्ति सबै बाहिर भइसके। अब खेल मैदान खुल्ला छ युरोपियन युनियन र क्रिस्चियनिटीलाई। अब रह्यो चाइना। चाइनाको स्वार्थ त्यति साह्रो ठुलो त होइन, तर उसलाई भविष्यको खतरा चाहिँ उसलाई अवश्य पनि हो। मानबहादुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। मानबहादुर खड्का हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र रमेश महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।